म डाक्टर धिताल तपाईहरुको बीचमा आएको छु र अहिले हामीसँग विशेष गरी नेपालगञ्जका एकजना प्रतिष्ठित व्यक्ति ग्रीन नेपालगञ्ज र क्लिन नेपालगञ्ज बनाउने अभियानमा लाग्नुभएका डाक्टर विनोद कर्ण हाम्रो बीचमा हुनुहुन्छ। उहाँसँग विभिन्न समसामयिक विषयवस्तुमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ र विशेष गरिकन पछिल्ला दिनहरूमा जब चुनाव नजिकिँदै गर्दा र राज्यले चुनावको मिति तय गरिसक्दा विनोद कर्णले आफ्नो उम्मेदवारी नेपालगञ्ज लुम्बिनी प्रदेशको नेपालगञ्जको क्षेत्र नम्बर 2 को खबाट उहाँले चाहिँ आफ्नो उम्मेदवारीको घोषणा गर्नुभएको छ र यही बीचमा हामी यी विविध कुराहरूलाई लिएर तपाईहरुको बीचमा आएका छौँ। यहाँलाई सबैभन्दा पहिला स्वागत छ। नमस्कार। धन्यवाद। यति राम्रो यहाँको जब, एउटा डाक्टर त्यही पनि प्लास्टिक सर्जन, मान्छेको बिग्रेको कुरालाई बनाउने यहाँको पेसालाई चटक्कै छोडेर राजनीतितिर पछिल्ला दिनहरूमा अलि बढी लागेको देखिन्छ, किन होला? धन्यवाद। जहाँसम्म पेसाको कुरा छ, अब चटक्कै छोड्न त मिल्दैन, त्यो पेसा त कन्टिन्यू नै रहन्छ। जसरी भन्नुभयो कि बिग्रेको कुरालाई चाहिँ सपार्न प्लास्टिक सर्जरी जसरी चाहिन्छ, मलाई लाग्छ अब जसरी हामी आफ्नो पेसामा चाहिँ कर्मठ र इमान्दार छौँ होइन, त्यसरी समाजका लागि जसरी अरूहरू पनि भइदिएको भए सायद हामीलाई यो क्षेत्रमा आउनु पर्दैन थियो होला। त्यही भएर अब मलाई लाग्छ कि अब यो नेपालगञ्जलाई पनि अलिकति, यो ठाउँलाई पनि चाहिँ काटछाट गरेर यो नेपालगञ्जकै प्लास्टिक सर्जरी गरेर अलिकति बनाउने बेला भयो कि, किन दिनानुदिन चाहिँ जो आउँदै गरेका छन् सन्तोषजनक रूपमा चाहिँ काम भएको पाइएको देखिँदैन होइन। त्यो जनगुनासो नै छ, मैले भन्ने मात्र होइन कि जनगुनासो नै छ। त्यही भएर चाहिँ अब यसरी नेपालगञ्जलाई कहिलेसम्म पछाडि पारेर राख्ने, अब त्यही भएर अलिकति नेपालगञ्जप्रति मेरो विशेष लगाव भएको हुनाले लाग्छ कि अब नेपालगञ्जतिर पनि लाग्नुपर्ने हो कि भनेर, त्यही भएर हो। भनेपछि तपाईँ यही नेपालगञ्जमा जन्मिनु भयो, यही नेपालगञ्जमा हुर्किनु भयो कि अरू केही छ तपाईँको? मेरो त अब म मात्र होइन कि मेरो बुवा मेरो बाजे सबै यहीँ जन्मेर यहीँ हुर्केका हुन्। त्यही भएर अब पुस्तैनी अब नै नेपालगञ्ज भएको हुनाले लगाउ त भइहाल्छ। त्यसमाथि चाहिँ यो अति विशिष्ट सहर छ कि यो होइन, जुन पृथ्वीनारायण शाहले एउटा उखान उहाँको चर्चित छ, 4 वर्ण 36 जातको फुलवारी नेपाल भनेर होइन, र देशकै नामबाट रहेको यो सहर त्यसको एउटा यो उदाहरण हो। तपाईँले यस्तो विशिष्ट बसोबास भएको सहर तपाईँले पाउनुहुन्न, त्यो पनि देशकै नामले रहेको सहर। त्यही भएर यसले जुन विशिष्टता पाउनुपर्ने थियो त्यो पाइरहेको छैन, कतै न कतै ल्याकिङ छ। अब राजनीतिक दलहरू उदासीनताले भएर हो कि या अरू केही कारण छ, यही सब कुराहरूले त चित्त दुख्छ होइन। नेपालगञ्ज पछाडि परिरहेछ भनेर अब पछाडि पर्नु भएन, यसलाई पार्नु पनि भएन, त्यही भएर नै चाहिँ हामी आएका हौँ। भनेपछि तपाईँको उम्मेदवारी पनि तपाईँले घोषणा गर्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो, अलिकति त्यो एक्टिभिटीमा तपाईँ अगाडि लाग्नु भएको छ भने नेपालगञ्जको ठ्याक्कै के हो समस्या, गर्न नसक्या के हो नेताहरूले अथवा अरू दलहरूले? यहाँ भोलि आएपछि के गर्ने, यो यहाँले बनाउनु होला नि प्लानिङ? हाम्रो अब टिमले जुन प्रतिबद्धता पत्रक्षेत्र त तयारी भइ नै रहेछ, त्यसमा हामीले होमवर्क गरिरहेछौँ। ठेट समस्या के हो जुन सम्बोधन गर्न सकियोस् होइन, त्यो ठुल्ठुलो सपना देखाएर हुँदैन, त्यसमा लागेर भन्दैछ अब यो 5-7 दिन 1 हप्तामा त्यो पनि निस्किन्छ। त मुख्य समस्या हामीले जुन हेऱ्यौँ होइन नेपालगञ्जको लागि भनेको त्यो नेपालगञ्ज नै हो होइन। तब अझै पनि हेर्नु संहिता आइसक्यो, प्रदेश छुट्टिसके तैपनि नेपालगञ्ज अहिले पनि 24 जिल्लाको तपाईँको प्रदेश नम्बर 5, 6 र 7 को जुन 24वटा जिल्ला छन् त्यसको चाहिँ भार अझै पनि थ्याक्दैछ कि होइन, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे व्यापारको क्षेत्रमा होस्। भनेपछि यति महत्त्वपूर्ण हुँदाहुँदै पनि आखिर यी 3टा कुराहरूमा नेपालगञ्जले किन फड्को मारिरहेको छैन? अहिले पनि यहाँबाट चाहिँ उच्च शिक्षाको लागि, अलि राम्रो शिक्षाको लागि अहिले पनि गार्जेनहरूले आफ्नो बच्चालाई बाहिर पठाउने क्रम जारी नै छ। त हामीले ती सब कुराहरूलाई नेपालगञ्जमा किन व्यवस्था गर्न सक्दैनौँ, जबकि पूर्वाधार सबै कुरा यहाँ सम्भव छ? अलिकति स्वास्थ्यमा अलि बढी जटिलता आयो भने मान्छे काठमाडौँ कि लखनऊ अथवा दिल्ली जाने परम्परा अझै पनि छ होइन। त्यो कुरालाई हामीले किन रोक्न सकिरहेको छैनौँ जब हामीसँग सबै चाहिँ विशेषज्ञ सबै कुराहरू छन् त?
त कहीँ न कहीँ यी सब कुराहरू मिलेका छैनन्। तपाईँ व्यापारकै रूपमा लिनुहुन्छ भनेदेखि नेपालगञ्ज सहर भनेको युपीको ठुलो दोस्रो तेस्रो ठुलो बोर्डरले जोडिएको ठाउँ हो होइन। त्यो अनुरूप हामीले त्यो व्यापारलाई चाहिँ किन सुदृढीकरण गर्न सकिरहेको छैनौँ? अझै पनि मान्छे के भन्छन् बोर्डर पारि नै गएर त्यत्रो घुइँचो लगाएर किनमेल गर्नुपर्ने बाध्यता किन छ त? कहीँ न कहीँ त ल्याकिङ छ यी सब कुराहरूको। त यी सब कुराहरूलाई तपाईँ हामीले मिलेर यदि गर्न सक्यो भनेदेखि होइन, त सबै कुराहरू त हामी नेपालमै पाउन सकिन्छ नि। बाहिरबाट आएकाहरूलाई गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा त हामीले यहीँ प्रदान गर्न सक्छौँ होइन। यी सब कुराहरूले गर्दाखेरि यहाँका जुन युवा छन् होइन, ती युवाका लागि पनि हामीले तिनीहरूलाई दक्ष जनशक्ति बनाएर तिनीहरूलाई त हामीले यहीँ रोक्न सक्छौँ नि। यही सब व्यतिथिहरूको लागि चाहिँ हामी आएका हौँ। रवि लामिछानेको स्वतन्त्र पार्टीबाट हो अथवा अरू कुनै के हो? यहाँको यो स्वतन्त्र मात्रै भनेको छ, कोहीले भन्छ स्वतन्त्र, जनताले बुझिरहेको छैन यो। अब अलिकति भ्रम कहाँनिर परिगयो भनेदेखि रवि लामिछाने ज्यूले चाहिँ त्यो पार्टी खोल्नु भएको जसको नाम हो राष्ट्रिय स्वतन्त्र पार्टी होइन। नाम त जीवन राख्न पाइयो होइन, तर जुन स्वतन्त्र व्यक्ति छन् त्यो स्वतन्त्र हुन्, त्यो पार्टीसँग सम्बन्धित छैन। भनेपछि यहाँहरूको म चाहिँ बिल्कुल स्वतन्त्र। जसरी हाम्रो आदरणीय हर्क सम्पाङजी, आदरणीय बालेनजी, हाम्रो के भन्छन् गोपी हमाल दाई जुन जसरी हुनुहुन्थ्यो स्वतन्त्र, त्यही नै स्वतन्त्र हो मेरो पनि, कुनै पार्टीसँग आबद्धता छैन। भनेपछि तपाईँको स्वतन्त्रको पनि टिम छ, तपाईँहरू टिममा सङ्घमा उठाउने अथवा प्रदेशमा खमा तपाईँ उठ्नुभयो, सङ्घमा उठाउने त्यस्तो केही टिम बनाउनु भएको छ? टिम भन्नाले हाम्रो आफ्नो टिम छ होइन, जुन हामीले नेपालगञ्जलाई फोकस गरेका छौँ। त्यो भनेको प्रदेश सभा जसलाई विधायक भन्छ साधारण भाषामा, त्यो 2 ख जुन ठेट नेपालगञ्ज बजार पर्छ होइन, वडा नम्बर 1 देखि 12 र 14 र 15। त हाम्रो फोकस यही भएको हुनाले हामी चाहिँ यसलाई नै फोकस गरेका छौँ। अब म चाहिँ 2 खबाट उठेको छु। हाम्रो टिममा त्यस्तो अब सङ्घमा उठाउने अथवा 2 कमा उठाउने त्यस्तो हामीले हाम्रो टिमबाट त्यस्तो गरेको छैन। र कोहीसँग कार्यगत एकता मिल्न गएर तिनीहरू चाहिँ 2 क अथवा के भन्छन् क्षेत्र नम्बर 2 को सांसदबाट नै उठ्न चाहनुहुन्छ भनेदेखि स्वागत छ, त्यसमा चाहिँ मिलेर काम गर्ने हो। के छ रवि लामिछानेज्यूसँग केही त्यस्तो कुराकानी अथवा तपाईँ यहाँ उठाउने हामी यो गरौँ भने त्यस्तो केही समझदारी? त्यस्तो केही समझदारी छैन। उहाँहरूले त अब के अरे प्रदेश सभामा निर्वाचनैमा भाग नलिने भन्ने पनि भन्नुभएको थियो। अब के कारण होला तिनीहरू थाहा छैन। बाँकी अब उहाँहरूको जिल्ला समिति पनि यहाँ गठन छ के अरे, अब तिनीहरूले अब के गर्छन् त्यसमा उहाँसँग हाम्रो त्यस्तो कुनै तालमेल त्यस्तो केही पनि छैन। स्वतन्त्र, एकदम स्वतन्त्र तपाईँ? स्वतन्त्रको काम गर्ने पावर नै छुट्टै हुन्छ, तर यो हो कि काम गर्ने मौका चाहिँ पाउनु पर्यो। स्वतन्त्र भएर यो सहरको मुहार बदल्ने यहाँको योजना छ? म आउने बित्तिकै अथवा जनताले मलाई पठाउने बित्तिकै मुहार चेन्ज भइहाल्छ भन्ने पनि होइन, दाजुछोडी होइन, तर मुहार चेन्ज गर्ने बाटोतर्फ लम्काउन चाहिँ सकिन्छ। किनभने तपाईँले राम्रो काम गर्दै जानुभयो भने म पछि जो पनि आउला अथवा अरू पनि आयो भने त्यो राम्रो काम छ भने उसले पनि फलो नै गर्छ, नगर्ने होइन। त्यही भएर चाहिँ जुन विविधता नेपालगञ्जमा छ त्यसलाई चाहिँ समेटेर नेपालगञ्जको बृहत्तर विकासको लागि यदि हामीले त्यसलाई त्यो बाटोतिर लम्काउन सक्यो भने ठुलो उपलब्धि त्यही नै हुन्छ। धेरै पटक यहाँलाई थाहा छ धेरै राजनीतिक दलहरू छन्, हरेक राजनीतिक दलले आफ्ना एजेन्डा ल्याउँछ, हरेक व्यक्तिले आफ्ना एजेन्डा ल्याउँछ। म यो नेपालगञ्जलाई यस्तो नेपालगञ्ज बनाउँछु, अब यो विविध छ, अहिलेको अत्याधुनिक सिटीदेखि लिएर जे पनि बनाउन सक्छु भनेर सबै दलका नेताहरू जो चाहिँ चुनावमा भाग लिन्छ उहाँहरूले भन्ने गर्नुभएको छ। हिजो पनि भन्ने गर्नुभएको थियो र आज पनि भन्दै हुनुहुन्छ र यहाँले पनि त्यही कुरा भन्नुभएको छ। फरक के? फरक छ, हामीले चाहिँ कुनै एजेन्डा ल्याउँदैनौँ। हामीले चाहिँ नेपालगञ्जको समस्या के हो त्यो समस्या समाधान गर्ने हो। हामीले यो सिटीलाई चाहिँ ठुलो बनाइदिन्छौँ अथवा यो अति नै त्यो प्रदेशको अधिकार क्षेत्र कानुनभित्र रहेर नेपालगञ्जको जुन मूलभूत समस्याहरू छन् त्यो समस्यालाई कसरी सम्बोधन गर्ने र प्रदेश स्तरबाट एउटा प्रदेश सभा सदस्यको हैसियतले मैले त्यसलाई कसरी फोकस गर्न सक्छु, हाम्रो चाहिँ फोकस त्यसमा छ। मैले चाहिँ यो एयरपोर्टलाई अन्तर्राष्ट्रियकरण गरिदिने, नेपालगञ्जमा ठुल्ठुलो विश्वविद्यालय बनाइदिने, त्यस्तोहरू चाहिँ यसलाई चाहिँ एउटा के भन्छन् स्विजरल्यान्ड जस्तो बनाइदिने, त्यो हाम्रो काम पनि होइन, त्यस्तो सपना हामीले बोकेर ल्याएका पनि छैन।
हामीले चाहिँ नेपालको जुन मूलभूत समस्याहरू छन्, चाहे त्यो शिक्षाको क्षेत्रसँग होस्, चाहे स्वास्थ्यको क्षेत्रसँग होस्, चाहे पूर्वाधारसँग होस्, चाहे व्यापारसँग होस्, चाहे पर्यटनसँग होस्, त्यसमा चाहिँ प्रदेश लेभलबाट प्रदेशको पनि एउटा आफ्नो अधिकार एउटा क्षेत्र छ नि, त्योभन्दा माथि गएर म पनि सक्दिनँ, हामी पनि सक्दैनौँ होइन। त्यसमा रहेर मूलभूत कुराहरू तपाईँ शिक्षाकै रूपमा लिनुहोस् न होइन। सरकारी स्कुलहरू छन्, तर सरकारी स्कुलहरूका स्तर किन खस्किँदो छ त? तपाईँ त्यहाँ जानुहोस्, कुनै पनि टिचरले कहीँ पढाउँदाखेरि कुनै मूलभूत तिनीहरूको के भन्छन् लेसन प्लानै छैन। कक्षा कोठा अहिले पनि 20 वर्ष पुराना जीर्ण अवस्थामा छन्। तपाईँको भौतिक पूर्वाधार सबै ध्वस्त छन्। अहिले त पूर्वाधारको सँगसँगै अहिले त प्रविधि आइसक्यो। तपाईँ सरकारी स्कुललाई आइटी फ्रेन्डली बनाउनुहोस्, हरेक कक्षा कोठाहरूलाई आइटी फ्रेन्डली बनाउनुहोस्। अहिले त तपाईँले चाहिँ इन्फर्मेसन टेक्नोलोजीबाट जुन कुराहरू हाम्रो पाठ्यक्रममा छन् ती कुराहरू त्यहाँबाट पनि झिकेर नयाँ नयाँ कुराहरू नयाँ नयाँ प्रविधिबाट बच्चालाई पढाउन सकिन्छ। त ती सब कुराहरू त गर्न सक्यो त, अहिले त सम्भव छ त, तर भइरहेको छैन। स्वास्थ्यको लागि जस्तो तपाईँलाई अहिले भनौँ एउटा सानो उदाहरण दिउँ, कसैलाई हार्ट एट्याक भयो होइन, साधारण भाषामा मेडिकल टर्म त धेरैले बुझ्दैन, म यो रेडियो मार्फत हार्ट एट्याक भयो भनेपछि त्यो मुटुमा जाने जुन रगतको नलीहरूसँग कहीँ कुनै ब्लक भइगयो होइन, त्यसलाई चाहिँ तुरुन्त त्यसलाई हटाउनु पायो भने त्यसको ज्यान पनि बच्यो, उसको लाइफ पनि बढ्यो होइन, जसलाई हामीले एन्जियोग्राफी र एन्जियोप्लास्टी भन्छौँ। त ती सब कुराहरू त अहिले चाहिँ विभिन्न सहरहरूमा त्यो एउटा रुटिन काम भइसक्यो क्या, तर हाम्रो नेपालमा अहिलेसम्म त्यो हुन पाएको छैन। भेरीमा चाहिँ त्यसको विशेषज्ञ डाक्टरहरू छन् होइन, तर चाहिँ उहाँहरूलाई पनि गाह्रै होला, गर्छन् उहाँहरूले, टान्टेमा देखिन्छ होइन यो गरेको, तर अझै पनि त्यसलाई चाहिँ सुव्यवस्थित गरिदियो भनेदेखि त तुरन्तै हार्ट एट्याक भएको मान्छेलाई त्यहाँ लिएर गयो भने त 10-15 मिनटभित्रै त्यसको त्यो ब्लक खोलिदियो भने त ऊ त खतरामुक्त भयो नि, त्यसलाई बाहिर जानु परेन त, सम्भव त छ त, त्यो किन भइरहेको छैन? अहिले ठुलो बिल्डिङ बनाउँदैमा चाहिँ उपचारको सुविधा बढ्ने हो त होइन नि। भवनले इँटा ढुङ्गाले त उपचार गर्दैन, उपचार गर्नलाई त म्यान पावर चाहियो, उपकरण चाहियो, त्योतिर जोड दिनु पऱ्यो। त हामीले यस्तै यस्तै समस्यालाई जोडेर नै हाम्रो जुन फर्मेट बन्छ होइन, हामीले कुनै सपना बोकेर आउँदैनौँ, हामी नेपालको समस्या लिएर आउँछौँ र त्यो समस्या सँगसँगै त्यो समस्याको समाधान पनि, खालि समस्या हामी देखाउँदैनौँ, त्यसको समाधान पनि हामीले देखाउँछौँ र त्यो समाधान कसरी कहाँ कहाँबाट परिवर्तित हुनसक्छ त्यो पनि हामी त्यसमा देखाउँछौँ। हामी त्यो चाहिँ एजेन्डा लिएर आउँछौँ। त्यो यो स्वतन्त्रताको कुरा गर्दै गर्दा यहाँले अघि नै उदाहरण दिनुभयो साम्पाङको अनि काठमाडौँको मेयरको, धनगढीको मेयरको। तपाईँले हेर्नुभयो भने काठमाडौँको समाज, त्यसपछि धरानको समाज र नेपालगञ्जको समाज फरक छ, धेरै फरक छ। नेपालगञ्जमा मलाई लाग्छ 2-3 तहका मान्छेहरू छन् र एउटा तहले त्यहाँलाई बुझ्ला, तर नबुझ्ने तह धेरै छ। त्यहाँ कसरी घुस्नुहुन्छ? तपाईँले सही भन्नुभयो, हामी कहाँ 3 तहका छन् होइन। म प्रष्ट रूपमा भन्दाखेरि एउटा बौद्धिक समाज छ होइन, एउटा चाहिँ आँखा चिम्म गरेर जुन समूहमा जुन विचारधारा बोकेका राजनीतिक दलहरू छन् तिनीहरूका पछि लाग्छन् होइन, आँखा चिम्म छ तिनीहरूको होइन, त्यो कसरी पनि त्यो आँखा खोल्न सम्भव छैन। तेस्रो तह त्यो छ जसलाई हरेक कुरामा समस्या छ, हातमुख जोड्ने समस्या छ, छोराछोरी हुर्काउने समस्या छ, पढाउनमा समस्या छ, त तिनीहरूलाई त्यो समस्या समाधान जसले गरिदिन्छ होइन, उनीहरू त्यही तर्फ नै लाग्ने हुन्। तिनीहरूको कुनै आफ्नो आइडियोलोजी पनि छैन र तिनीहरूले चाहिँ निर्वाचनलाई को उपयुक्त को छैन त्यो तिनीहरूलाई त्यसको वास्ता पनि छैन। तिनीलाई त्यही उपयुक्त मान्छे लाग्ला उपयुक्त जसले तिनीहरूको दैनिकी सजिलो पारिदिला। त यसमा एक तह जुन बौद्धिक तह छ तिनीहरूले छुट्याउँछन्, त्यसमा मलाई लाग्छ मलाई बुझ्नुहुन्छ होला। र जुन दोस्रो तहका जोहरू छन् तिनीहरूलाई हामीले हदसम्म कोसिस गर्छौँ होइन कि चाहिँ कुनै पनि राजनीतिक विचारधारा बोक्नु राम्रो हो, नराम्रो होइन, तर अन्धो हुनु राम्रो होइन होइन। तपाईँ हेर्नुहोस् कि तपाईँको आखिर तपाईँलाई पनि त्यही समाजमा बस्नु छ नि, चाहे त्यो एमालेको चाहे काङ्ग्रेसका होस् चाहे माओवादीको जुनसुकै विचारधारा बोकेको मान्छे बस्नु त यही समाजमा छ होइन। तर यदि तपाईँले विचारधारा बोकेको सङ्गठनबाट त्यो भइरहेको छैन भनेदेखि कसले गरिरहेछ त? भोलि त त्यो कुरा त तपाईँले पनि त भोग्ने हो। त जसले राम्रो काम गर्छु भनिरहेछ, जायज सपना तपाईँ के अरे समस्या तपाईँलाई देखाइरहेछ, त त्यतातिर
चाहिँ पनि यदि उहाँहरूले सपोर्ट गर्नुभयो भने भोलिको दिनमा त तिनलाई नै सजिलो हुने हो। किनभने अहिलेको समाज भनेको अब युवाहरूको होइन, जो चाहिँ बुढेसकालमा लागिसके तिनीहरूले त आफ्नो समय व्यतीत गरिसके होइन। अब तिनीहरू कुनै पनि किसिमको परिवर्तन भए पनि उहाँहरूलाई केही फरक पर्दैन, तर युवा उसलाई फरक पर्छ। अहिले समाज राम्रो बाटोतिर गएन भने उहाँहरूको पनि पछिको चाहिँ जीवनको समय पनि त्यतिखेर जान्छ। त उहाँहरूले अहिलेको युवाहरूले पनि बुझेका छन् कि अहिले जे काम हुन्छ त हाम्रो लागि हुन्छ, किनभने हाम्रो अगाडि अहिले पुरै जिन्दगी बाँकी छ। त्यही भएर यो समाजमा जसले राम्रो काम गर्न खोजिरहेछ त्यो हाम्रो लागि नै हो, त त्यस्तालाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर अहिले हल्का केही बुझिरहेछन्। हामी बुझाउने कोसिसमा छौँ होइन। अब कति बुझ्नुहुन्छ, आज नबुझे भोलि बुझ्लान्, तर बुझे नबुझ्ने त पक्कै पनि नहोलान्। एकैपटक कसैले पनि सफलता पाउँदैन, स्टेप बाई स्टेप हो। मेरो काम हो बुझाउने होइन। उहाँले जुन दिन बुझ्नुहुन्छ, मलाई बुझ्नुहुन्छ कि उहाँले गर्नुहुन्छ भनेदेखि पक्कै पनि साथ दिनुहुन्छ। त्यहाँनिर मेरो ख्यालले राजनीतिक विचारधाराले काम नगर्ला। ठ्याक्कै तपाईँले यो मैले फेरि उदाहरण दिएँ बालेनको। बालेन काठमाडौँको मेयरको उम्मेदवारी दिइसकेपछि उहाँले एउटा ट्याक्क म यति भोटले जित्छु अथवा यति भोट मेरो आउँछ भन्दै गर्दा यो किसिमको काठमाडौँको पुरै एउटा जनशक्ति सबै विदेशमा धेरै, अनि त्यो विदेशमा भएकाहरूले बालेनको पक्षमा लबिङ गरे, बालेनको पक्षमा आफ्नो फ्यामिलीलाई अरू भोट जहाँ देऊ तर एक भोट बालेन, यो एउटा हुइम ल्याए के। त्यो हुइम चाहिँ अन्ततः बालेन विजय बने। अब त्यसपछिको पाटो हामी छोडिदिउँ, हामी किनभने यहीँसम्म छौँ, तपाईँको यात्रा अहिले त्यहाँसम्म हो भने त्यस्तो सम्भावना त नेपालमा छैन होइन। एक किसिमको हुन्छ नि, विनोद भन्ने मान्छे चाहिँ नेपालगञ्ज समाजको लागि, नेपालगञ्जमा भएको गरिबीको लागि, नेपालगञ्जमा भएको अशिक्षाको लागि, नेपालगञ्जको भएको स्वास्थ्यका समस्या समाधान गर्नका लागि यो व्यक्ति योग्य छ भनेर चिनाउनै समय लाग्ला त लाग्ला। मैले त्यही भने नि, यसपालि नचिने अर्को पालि, अर्को नचिने भने अर्को पालि होइन। एकैचोटि चिनाउनु त गाह्रो हुन्छ। र चुनावमा जुन स्थानीय र चाहिँ यो प्रदेश र सङ्गठन अलिकति फरक छ होइन। अब स्थानीय भनेको मान्छेले पार्टीगत हेर्दैन, स्थानीय निकाय भनेको मैले बुझेअनुसार एउटा कुनै संस्था र मेयर भनेको त्यसको सिइओ जुन पुरै पावर उसले राख्दछ। त त्यस्तोमा चाहिँ तपाईँ एउटा एकल व्यक्तिमा विश्वास गर्न सक्नुहुन्छ कि उसले गर्छ भनेर होइन। तर जब तपाईँ प्रदेश र सङ्घमा आउनुहुन्छ भने त्यहाँ पार्टीगत पनि हेर्छन्। भोलि यो मान्छे पुगेन भनेदेखि मेरो त्यहाँ सिट नपुग्ला, मेरो सरकार नबन्ला होइन। तर त्यो सँगसँगै पनि यदि दुई चारजना यस्तो पनि छन् जसले चाहिँ त्यो ठाउँको लागि अथवा त्यो समाजको लागि केही गर्छु भनेपछि त्यस्तालाई पनि जोडिनु पनि जरुरी छ। हरेक व्यक्ति तपाईँ राजनीतिक दलबाटै लिएर जानुभयो भने, जस्तो हाम्रो माथिको पुनर्संरचना पनि राज्यसभा त छ नि होइन, त्यसको चुनाव त हुँदैन। तर त्यहाँ चुनावपछि पनि देशमा जुन बौद्धिक समाजहरू छन्, काम लाग्ने व्यक्तिहरू छन् समाजको लागि, देशको लागि, त तिनीहरूलाई त त्यहाँ लिन्छ नि। हो त्यस्तै नै बुझ्नुपर्छ कि जस्तै स्वतन्त्र कोही आएको छ भनेदेखि पक्कै पनि त्यो कहीँ न कुनै क्षेत्रमा काम लाग्ला कि भनेर यदि त्यो कुरा पहिचान गर्न सबले मान्छेले सक्यो भनेदेखि त सबैजना मिलेर काम गर्ने हो। म पनि एक्लै काम गर्ने होइन, सिस्टममै जानुपर्ने हुन्छ। प्रदेशमा गयो भने पनि सरकारै त्यहाँ बन्ला होइन। त मिलेर नै गएर राम्रो कुराहरूको सुझाव दियो र राम्रो योजना तर्जुमा गर्न सक्यो भने त मेरो ख्यालले जुनसुकै पार्टीको भए पनि तिनले त स्वीकार गर्न पनि गाह्रो त नहोला। तर यही छ कि अब काठमाडौँको हकमा, यहाँको हकमा जुन बाहिर विदेशमा छन् तिनी विदेशमा छन्, तर तिनका त परिवार चाहिँ देशमै छन् होइन। त तिनीहरूले त्यहाँबाट हेरिरहेछन् म आज देश छोडेर आउनु परेछ रोजगारी नभएर होइन, भोलिका दिनमा मेरो सन्तानलाई पनि आउन नपरोस् होइन। यो मान्छेले गर्छु भनेपछि चाहिँ गर्न दिनु पऱ्यो होइन। यसले मेरो सन्ततिलाई देशमै रोक्ला, मेरो सन्ततिलाई रोजगार त्यहीँ दिलाउला भन्ने विश्वास लागेको हुनसक्छ। र त्यो मलाई लाग्छ बालेनजीले गर्नु पनि हुन्छ। हाम्रै नेपालगञ्जमा पनि हेर्नुहोस्, यहाँ पनि बाँकी जिल्लामा यो प्राविधिक ट्रेनिङहरू थुप्रै भइरहेको हुन्छ होइन। चाहे प्लम्बिङको होस्, चाहे इलेक्ट्रिसिटी जुनसुकै होस्, यो प्राविधिक कुराहरूको ट्रेनिङ कलेज स्कुलहरू पनि छन् यहाँ प्राविधिक होइन। तर त्यहाँबाट निस्केका जनशक्तिलाई तपाईँ कहाँ युटिलाइज गर्ने त? छ त त्यो कुराहरू छैन नि। हामीले उतातिर सोच्दैनौँ कि एकपल्ट सोच्यौँ होइन, जसमा दुवै कुरा छ, ट्रेनिङ पनि छ, पूर्वाधार पनि
जनशक्ति पनि निस्किन्छ, तर जसले निकालिरहेको छ उसले आफ्नो आर्थिक बाटो पनि हेरेको छ। तर उसले मैले निकालेको जनशक्तिलाई यिनीहरू गएर कहाँ काम गर्ला नि त जसले लगानी गरेर पढिसक्यो, सिकिसक्यो उसले त काम गर्न त खोज्छ। तपाईँले आफ्नो देशमा दिनु भएन भने त ऊ बाहिर विदेश जान्छ पक्कै पनि। त एक हिसाबले हामीले आफ्नो देशको लागि त्यो जनशक्ति तयार गरेर छैनौँ कि हामीले विदेशको लागि, हामीले खाडी मुलुकको लागि तयार गर्दैछौँ। तपाईँले प्लम्बिङ कसैलाई पढाउँदै हुनुहुन्छ, इलेक्ट्रिसिटीको मेन पावर निकाल्दै हुनुहुन्छ भनेपछि तपाईँले त्यस्ता कुराहरूको लागि यहाँ अवसर निकालिदिनु पऱ्यो नि त। नेपालको यत्रो चाहिँ सम्भावना बोकेको सहर हो, 2-4वटा फ्याक्ट्री पनि खोल्न सकियो। त्यत्रो चाहिँ औद्योगिक करिडोर भने त अल्पतर छ अहिलेसम्म। त्यो सञ्चालन भइसकेको भए त यी निस्किने म्यान पावर त त्यहाँ सबै खपत हुन्छ, तिनीलाई त विदेश जानु त नपर्ला। लाइसेन्स ट्रेनिङ हुन्छ के भन्छ टिचरको, अस्ति भर्खर भयो, हजारौँ मान्छे त्यहाँ देखेँ। तिनलाई सबलाई हाल्ने स्कुल छ त हामीसँग यहाँ पूर्वाधार छैन नि। एकातिर त्यो गर्छौँ भने अर्कोतिर त्यसलाई खपत कहाँ गर्ने त्यतातिर पनि ध्यान दिनु पऱ्यो। ती सब कुराहरूको तालमेल छैन। यस्तै कुराहरूको लागि हो कि अलिकति भए पनि ट्र्याकमा ल्याउन सक्यो भनेदेखि आउने जेनेरेसनले पनि त्यो कुरालाई सम्झिन्छ र आउने पछि आउने जति पनि काम गर्ने हुन्छन् तिनले पनि त्यो ट्र्याकमा काम गर्न पाउँछन्। नेपालगञ्जमा यहाँ जुन क्षेत्रबाट उठ्दै हुनुहुन्छ खबाट, तपाईँलाई थाहा छ यो 5 वर्षको जुन कार्यकाल बित्यो, गाउँलाई सहरमा जोड्या छैन। गाउँ जस्ताको तस्तै छ, सहर जस्ताको तस्तै छ हैन। भने अब गाउँका सर्वसाधारणहरू जसले चाहिँ राजनीति बुझ्या होइन र सहरभित्रै पनि एउटा यस्तो किसिमको तह छ जसले राजनीति मतलबै छैन, राजनीति बुझेकै छैन हैन। त्यो राजनीति बुझ्नेहरू थोरै छन्, राजनीति नबुझ्नेहरू धेरै छन्। बौद्धिक सर्कल जुन भन्छौँ, बौद्धिक सर्कलमा पनि यहाँले भने जस्तै आँखा चिम्म गर्ने बौद्धिक सर्कल पनि छ र अलि खुला दिमागले सोच्ने बौद्धिक सर्कल पनि छ। यस्तो मिक्सअप, यस्तो खिचमिचवाला सहर छ कि हाम्रो सहर। भने मैले भन्न खोजेको के हो भने ती व्यक्तिहरू जसको उनीहरू न सूचनाको पहुँच छ, न उनी मिडियाको कुनै पहुँच छ, न उनी सामाजिक सञ्जालको पहुँचमा छन्, कोही पहुँच छैन। उनीको घर छ, घरबाट बाहिर निस्किन्छन्, त्यही आफ्नो काम छ, पेरिपेरी छ, त्यही कुराहरू त्यस्तोमा छन्। र कति समस्याले गर्दाखेरि समस्या बेरोजगारीको समस्याहरू छ, खाना पुगेको छैन, त्यो खाना पुगाउनैलाई मजदुरी गर्नु पर्यो, ढाडी गर्नु पर्यो, त्यसैमा छ। त्यस्तो समाजसँग कसरी पुग्नुहुन्छ भन्नु भने तपाईँले जुन भन्नुभयो कि यो विगत 5 वर्षमा नेपालगञ्ज सहर र नेपालगञ्ज उपमहानगरपालिकाभित्रै पर्ने जो गाउँ चाहिँ जोड्न सकेका छैन होइन। तपाईँले बहुत टिपिकल कुरा उठान गर्नुभयो होइन। यसलाई कसरी गर्न सकिन्थ्यो भनेपछि पहिला त यो दुईटा बिचको लिङ्क त पूर्वाधार नै हो होइन। त्यो पूर्वाधारमा सबभन्दा पहिलो पर्छ बाटो होइन। त बाटो त लगभग उपमहानगरपालिकाले चाहिँ एडिबीको सहयोगले चाहिँ लगभग 90% ठाउँमा पुर्यायो होइन। तर त्यो बाटोको उपयोग कसरी गर्न सक्ने, गाउँलाई सहरसँग कसरी जोड्न सक्ने कुरातिर उसले ध्यान दिएन। तपाईँ त्यही गाउँलाई, गाउँ भनेको त कृषि गर्ने थलो हो नि होइन। तपाईँ कृषि त सहरमा गर्न सक्नुहुन्न। त तपाईँ गाउँमा चाहिँ कृषिमा प्रोत्साहन दिनुभएको भए, जहाँ चाहिँ त्यहाँका बासिन्दाहरू आफूसँग भएको 2-4 कट्ठामै आफ्नो जीविकोपार्जन जुन गरिरहेछन् नि होइन, त्यसलाई विशेष फोकस दिएर तपाईँ त्यहाँबाट उत्पादन भएको कुरालाई नगरमा खपत गराउने वातावरण मिलाइदिएको भए त त्यो गाउँ र सहरमा त मेरो ख्यालले त्यति ठुलो ग्याप हुने थिएन। र जब मान्छे सहरतिर आउन खोज्छन्, जान खोज्छन् होइन, सहरमा आएपछि विभिन्न वर्गका मान्छेहरूसँग तिनीहरूले आफ्नो उत्पादन यतातिर खपत गर्न थाल्यो भने त विभिन्न वर्गसँग तिनीहरूको पनि त सम्पर्क हुन्छ नि। त्यस्तोमा बिस्तारै तिनीहरूलाई पनि राजनीतिक चेतहरू आउन थाल्छन्। उसमा नआउला, उसको चाहिँ सन्ततिमा आउला। उसले भोलिका दिनमा आफ्नो छोराछोरीलाई राम्रो खपत भयो, उसको यहाँ बसेपछि उसको आर्थिक अवस्था पनि सुध्रिन्छ। सुध्रियो भने त उसले आफ्नो सन्तानलाई त ल्याएर सहरको राम्रो स्कुलमा त शिक्षा दिन सक्यो नि। जुन उसले अहिलेको परिवेशमा त्यहीँको भएको कुनै निमावी सरकारी स्तरको जस्तो कुनै न पूर्वाधार छ न कुनै त्यस्तो गुणस्तर छ, त्यहीँसम्म पढाउला, बाँकी उसले पढाउन असर नहोला। तर जब हामीले यसरी कृषिको माध्यमबाट जब खपत तिनीहरूको चाहिँ लिङ्क हामीले सहर गाउँलाई गराइदिन्छौँ, तिनीहरूको आर्थिक अवस्थालाई चाहिँ हामीले उकासिदिन्छौँ, त त्यसले पनि आफ्नो बच्चालाई त पढाउने सोचमा त आउनन्। त त्यहाँ आएपछि जब त्यो सहरमा आएर पढ्ला,
सहरको रहनसहनको बारेमा उसले हेर्ला त त्यो सारा चाहिँ संस्कार त गयो त गाउँमा पनि। त त्यो ग्याप त त्यो 5 वर्षमा त्यो हुन सकेको छैन। अब त्यो 5 वर्षमा नै भइहाल्छ भन्ने पनि होइन, त्यसमा समय लाग्ला होइन। अब अलिकति अहिले पूर्वाधार बनेको छ, अब आउने जनप्रतिनिधिले त्यो पूर्वाधारलाई अझै पहुँच पुर्याएर जुन ग्यापिङ छ त्यो ग्यापिङलाई अझ पुरा गर्न सक्नु पऱ्यो होइन। बिस्तारै चाहिँ त्यसो गर्ला। अब हाम्रो यो जुन निर्वाचन त्यसबाट आउने चाहिँ यो क्षेत्रका जति पनि जनप्रतिनिधिहरू छन् तिनीहरूले गाउँ र सहरको चाहिँ त्यो लिङ्केज कुनै एक पूर्वाधारबाट गर्न सक्यो भने कृषिलाई नै लिएर बजारमा व्यापार, उतातिर कृषिलाई लिएर लिङ्क गर्यो भने त यो गाउँ र सहर छुटिन। यहाँको प्रचारको शैली के हुन्छ नम्बर 1? नम्बर 2 मा अन्तमा बाँके क्षेत्र नम्बर 2 खका जनतालाई के भन्न चाहनुहुन्छ? हाम्रो चाहिँ उम्मेदवारी बाँके क्षेत्र नम्बर 2 ख प्रदेश सभा सदस्य जसलाई विधायकको रूपमा भन्छन् त्यसको लागि हो। कतिमा अहिले पनि चाहिँ भ्रम जस्तो छ होइन, अलिकति कन्फ्युजन कि सांसदमै हो कि भन्दा सांसदमा होइन, म प्रदेशमा हो। प्रचार शैलीमा भनेको अब त्यसो तडक भडक हाम्रोमा हुँदैन। हामीले चाहिँ अलिकता फरक शैली अपनाएका छौँ। अहिले हाम्रो चाहिँ डोर टु डोर घर दैलो चाहिँ निर्वाचन कार्यालयबाट चुनाव चिन्ह पाइसकेपछि हामी डोर टु डोर जाने चाहिँ उसमा छौँ, प्लानिङमा। र त्योभन्दा पहिला जुन यो 2 महिनाको समय छ त्यो 2 महिनाको समयमा हामीले जति पनि क्लस्टरहरू छन् यो क्षेत्रको, यो 14वटा वडाको, तिनीहरूको समस्या के, तिनीहरूसँग बसेर तिनीहरूसँग छलफल भेटघाट गरेर तिनीहरूको समस्या के त्यो बुझेर तिनीहरूको समाधानसहितको हामी एउटा प्लानिङ गर्छौँ। र प्लस नगरको जति पनि यो 14वटा वडाको जति पनि टोलहरूमा जुन जुन समस्याहरू छन् त्यो समस्या सबै त्यहाँका मान्छेहरूसँग भेटघाट गरेर समस्या ल्याइसकेर त्यो समस्याको समाधान र त्यसलाई चाहिँ कार्यान्वयन कसरी गर्ने एउटा पुरै प्याकेज लिएर अनि हामी जब डोर टु डोरमा जान्छौँ त्यो डोर टु डोरमा गएर हामीले चाहिँ यो शैलीमा प्रस्तुत हुन्छौँ कि तपाईँको यो क्षेत्रको समस्या यो हो र यसको लागि यो समाधानको पाटो यो छ र यो समाधान गर्दाखेरि यी कुराहरूको सम्भावना छ, लाग्ने कुराहरू छन् जुन हामी चाहिँ सेवा गर्ने मौका पायो भने तपाईँको यो समस्यालाई हामीले यसरी समाधान गर्न सक्छौँ भनेर जानकारी सहित तिनीहरूको त्यो रिसर्च वर्क हामीले गरेर सहित हामी चाहिँ डोर टु डोरमा जान्छौँ। न कि पहिलाका जस्तो डोर डोर गरेर नमस्कार भैया म फलाना से उठे हैं, हमका ध्यान दियो, हमको जिताइदियो, त्यस्तो मागेर कुनै छैन। तपाईँले त्यो एरियाको समस्यालाई समाधान गर्ने कुनै निकास दिनु भएन भने त तपाईँले त्यो भोट लिएको पनि तपाईँलाई कुनै जायज हुँदैन। त हाम्रो अलिकति यसपालि छुट्टै फरक ढङ्गले हामी जान्छौँ। हामीले यो बिचमा रिसर्च पनि गरेका छौँ, विभिन्न सङ्घ संस्थासँग हामी भेटी पनि रहेछौँ, क्लस्टरहरूसँग, समाजहरूसँग। अब स्कुल कलेजका चाहिँ जुन परिपक्व विद्यार्थीहरू छन् जो बुझ्ने भइसकेका छन् होइन, तिनीहरूलाई समाज रूपान्तरणको लागि तपाईँहरू अगाडि आउनु पऱ्यो, युवा आउनुपर्छ, भोलिका दिनमा तपाईँहरूको लागि हो यो भनेर बुझाउने हिसाबले हामी गइरहेका छौँ। विभिन्न वर्गहरूसँग हामी भेटिरहेका छौँ, त्यो वर्गको समस्या हामी रिसर्चमा छौँ र त्यसको समाधान चाहिँ हामीले विज्ञहरूसँग बसेर छलफल गरेर त्यो निकालिरहेका छौँ होइन। त्यही लिएर नै हामी चाहिँ जनताको सामु जाने हौँ। 2 खका जनतालाई के भन्नु? 2 खका जनतालाई यही छ कि चाहिँ म चिकित्सक, पेसाले चिकित्सक भए पनि मलाई चाहिँ नेपालगञ्जको धेरै माया छ र नेपालगञ्जमा पुरै सबै ठाउँमा राम्रै छ भन्ने पनि मैले भन्न खोजे होइन र सबै ठाउँ बिग्रेको छ पनि भन्ने खोजे होइन। तर जुन राम्रो ठाउँ छ त्यसलाई अझै राम्रो कसरी बनाउने र जुन बिग्रेका छन् तिनीहरूलाई सपार्ने कसरी होइन, त्यो समस्या लिएर म तपाईँहरूको समक्ष आउँदैछु होइन। मैले मेरो विचारधारा, हाम्रो विचारधारा र हाम्रो एजेन्डा र हामीले जुन समस्या औल्याएर ल्यान्छौँ त्यो तपाईँ सही लाग्यो भने चाहिँ मलाई समर्थन गर्नुहोला होइन। र अरू पनि प्रतिस्पर्धीहरू हुनेछन्, लाग्छ कि फलानु प्रतिस्पर्धी चाहिँ हाम्रो ठाउँको लागि उपयुक्त छ, उहाँले नै छान्नु होला, मलाई नै छान्नुपर्ने कुनै त्यस्तो बाध्यता छैन। तर मेरो विचार र नेपालगञ्जको लागि मैले राम्रो काम गरेको छु र गर्छु भन्ने तपाईँहरूले विश्वास लाग्छ भने मलाई नै छान्नु होला, जसको लागि मैले तपाईँहरूले विशेष अनुरोध गरेँ।